नमस्कार सबै खबर सबैका लागि लालीगुराँस.com को दिनभरिको खबरको सङ्गालो लालीगुराँस हाइलाइट्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म सम्झना धमला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 16 महिनामै लिए 4 पटक विश्वासको मत, 157 मत पक्षमा। आफ्नो दलका नेताहरूमाथि लगाएको आरोप प्रमाणित गर्न गृहमन्त्री रवि लामिछानेलाई कांग्रेसको चुनौती, धम्काएर तर्सिने पार्टी कांग्रेस नभएको जिकिर। कांग्रेसले लोकतन्त्रको भद्दा मजाक गरेको गृहमन्त्री रवि लामिछानेको आरोप, प्रतिपक्षका नेताहरूलाई कुनै आरोप लगाउने र धम्काउने काम नगरेको उल्लेख। सभामुख देवराज घिमिरे सभामुखको रूपमा नभई पार्टीको कार्यकर्ताको रूपमा प्रस्तुत भएको राप्रपाका सांसद ज्ञानेन्द्र साईको भनाई, सभामुखको भूमिकाप्रति प्रश्न। रातो पासपोर्टमा आफूले सफाई पाइसकेको धनराज गुरुङको दाबी, गृहमन्त्री रवि लामिछानेलाई अवहेलनामा कारबाही गर्न सभामुख समक्ष माग। गृहमन्त्री रवि लामिछानेले गगन थापालाई लक्षित गर्दै देशको सूचना बेचेको आरोप लगाएपछि नेता भीम रावलद्वारा सत्य तथ्य छानबिनको माग, कि गगनलाई गिरफ्तार गर्नुपर्ने नत्र गृहमन्त्रीलाई बर्खास्त गर्नुपर्ने उल्लेख। सहकारी प्रकरण चर्किएपछि कांग्रेसले बोलायो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक, जेठ 9 गते बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालयमा बस्ने। राष्ट्रिय सभामा पनि कांग्रेसको अवरोध, बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित। सभामुखको भूमिकाप्रति विपक्षी दलको आपत्ति, सडकदेखि सदनसम्म मोर्चाबन्दी गरिने। गिरिबन्धु जस्तै 100 भन्दा धेरै कम्पनीले सट्टा भर्ना गर्न खोजेको मेयर बालेन शाहको दाबी, 50 खर्ब रुपैयाँसम्मको खेलो फड्को हुने सम्भावना रहेको अनुमान। उपेन्द्र यादवको रिट हेर्न नभ्याइनेमा बुधबारलाई सर्यो पेशी। 10 महिनामा 11 खर्ब 77 अर्ब 18 करोडको व्यापार घाटा, 13 खर्बको आयात हुँदा 1 खर्ब 26 अर्बको मात्रै निर्यात। बचतकर्ताले घेरे बुटौलको मञ्जुश्री सहकारी, बचतकर्तालाई फिर्ता गर्नुपर्ने रकम 2 करोड र कर्जा असुल गर्नुपर्ने 3 करोड रुपैयाँ रहेको उल्लेख। वाणिज्य ब्याङ्कहरूको कर्मचारी खर्च झण्डै आधा खर्ब, बोनस मात्रै 6 अर्ब। सुर्खेतमा मिनी बस दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 16 जना घाइते। शेयर बजार आज पनि दोहोरो अङ्कले बढ्यो, 6.25 अर्ब रुपैयाँको कारोबार। ताइवानमा नयाँ राष्ट्रपति विलियम लाईको कार्यकाल सुरु, धम्की नदिन चीनलाई चेतावनी। इरानी राष्ट्रपति इब्राहिमको हेलिकप्टर दुर्घटनामा निधन, कोही पनि जीवित भेटिएनन्। पारा ओलम्पिक छनौट खेल्न केशव थापा र प्रशिक्षक वसन्त थाइल्याण्ड प्रस्थान, व्हिलचेयर टेबल क्याटेगोरीको क्लास 3 मा प्रतिस्पर्धा गर्दै। र दक्षिण अफ्रिका विरुद्धको श्रृङ्खलाका लागि क्यारिबियन टोली, विश्वकप अघि केही सिनियर खेलाडीलाई आराम। हवस् त आजका लागि लालीगुराँस हाइलाइट्स यति नै। भोलि फेरि यही समयमा दिनभरिको ताजा अपडेटका साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म सम्झना बिदा हुन्छु। नमस्कार। सबै खबर सबैका लागि।